नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सिन्हा। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरूलाई उठान गर्ने गर्दछौँ। विशेष गरी स्थानीय तहको निर्वाचनका लागि दलहरूले आफ्ना घोषणापत्रहरू सार्वजनिक गर्ने क्रम जारी छ। विभिन्न केही दलहरूले गरिसकेको अवस्था छ। यता गठबन्धनमा उम्मेदवार कसलाई बनाउने, महानगरमा उपमहानगरमा कसलाई बनाउने, यसमा रस्साकस्सी छ र यसबीचमा केही 6वटा महानगरमा सहमति भएको भनिएको छ, तर यो निर्णय आधिकारिक निर्णय भने आइसकेको अवस्था छैन। विशेष गरी कांग्रेसलाई 3वटा महानगर, माओवादी केन्द्र, समाजवादी र जसपालाई एक-एकवटा महानगर दिने गरी सहमति भएको छ भनिएको छ। यसको यथार्थता के हो? अझै सहमति किन हुन सकेको छैन? 11 गतेसम्मको समय सीमा छ के 11 गतेसम्मको समय सीमामा गठबन्धन दलहरूले आफ्नो चुनावी तालमेल र आफ्ना उम्मेदवारहरू प्रतिनिधिहरू छनौट गर्लान् त? यो एउटा गम्भीर प्रश्न छ। यावत सवाललाई लिएर गठबन्धन जसपाको घोषणापत्र उसले आफ्नो सार्वजनिक गरिसकेको छ। 200 रुपियाँसम्मको खानेपानी निःशुल्क वितरण गर्ने भनेर विभिन्न खालका योजनाहरू आफ्ना घोषणापत्रमा राखेको छ। वास्तवमा जसपाको अबको चुनावी रणनीति के हुन्छ? गठबन्धनसँग ऊ कसरी जान्छ? उसलाई वीरगञ्ज महानगरपालिका परेको छ भनिएको छ। यो हो कि होइन? यसभन्दा अगाडि पनि वीरगञ्ज महानगरपालिकामा जसपाले नै विजय हासिल गरेको थियो। विजय सरावगी त्यहाँबाट निर्वाचित मेयरमा निर्वाचित हुनुभएको थियो। अन्ततः विजय सरावगी पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरिसक्नु भएको छ। एमालेले विजय सरावगीलाई फेरि त्यहाँ वीरगञ्जको महानगरको मेयरका लागि तोकिएको छ। अब समग्रमा जसपाको अवस्था के हो र समग्र गठबन्धन र राजनीतिक दलहरूको अवस्था के हो र स्थानीय निर्वाचनको अबको अवस्था के हुन सक्छ? हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आज मैले निम्त्याएको छु जनता समाजवादी पार्टीका नेता, उहाँले आफ्ना विचारहरू विभिन्न सञ्चार माध्यममा पनि लेख्ने गर्नुहुन्छ, डम्बर खतिवडा। स्वागत छ सर। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै ठिक छु। तपाईँका लेख रचनाहरू हेर्ने गरिन्छ। हजुर। म पहिला समग्र राजनीतिको बारेमा आउन चाहेँ। बहुदलीय व्यवस्था अहिलेका राजनीतिक दलहरू र यिनका क्रियाकलापलाई तपाईले कसरी हेर्नु भएको छ? पहिलो कुरा त बहुदलीय व्यवस्था भनेको र लोकतन्त्र भनेको एउटै कुरा होइन हैन। हामीले यो चाहिँ अलिकति गम्भीर भएर बहस गर्नुपर्ने कुरा हुन्छ। लोकतन्त्रभित्र बहुदल हुन्छ किनकि लोकतन्त्रमा वैचारिक स्वतन्त्रता हुन्छ। वैचारिक स्वतन्त्रता भएपछि विचार अनुसारका सङ्गठन हुन्छन्, सङ्गठनको स्वतन्त्रता पनि हुन्छ। त्यसले गर्दा लोकतन्त्रमा मल्टी पार्टी डेमोक्रेसी हुन चाहिँ अनिवार्य हो। तर लोकतन्त्र भनेको त्यति मात्रै चाहिँ होइन। लोकतन्त्रको एउटा कम्पोनेन्ट हो बहुदल हुनु भनेको। तर त्यसका अरू थुप्रै कम्पोनेन्टहरू छन्। यहाँ जस्तो संविधानवाद हुन्छ, विधिको शासन हुन्छ, शक्ति पृथकीकरण हुन्छ, आवधिक निर्वाचन हुन्छ, तहगत सरकारहरू हुन्छन्। तहगत सरकारहरू बीच चाहिँ अधिकार र कर्तव्यहरूको बाँडफाँड हुन्छ, कार्यक्षेत्रहरूको बाँडफाँड हुन्छ, वित्तीय सङ्घीयता हुन्छ हैन, स्वशासन हुन्छ, सुशासन हुन्छ हैन, स्वायत्त कार्यशैलीहरू हुन्छन्, पेरियोडिकल इलेक्सनहरू हुन्छन्। यी सबै चिज अनि त्यहाँ फेरि लोकतान्त्रिक संस्कृति मूल्य मान्यताका कुराहरू हुन्छन् हैन। यी सबै चिजको समग्रतालाई हामी लोकतन्त्र भन्छौँ। हाम्रो देशमा दुर्भाग्य के भयो भने हामीले लोकतन्त्र भन्नाले संसदीय लोकतन्त्र र बहुदल हुनु भन्ने अर्थमा मात्रै सामान्य रूपमा मात्रै बुझ्यौँ, जो चाहिँ एउटा बृहत चिजको एउटा अंश मात्रै हो। लोकतन्त्र सफलीभूत हुन अघि हामीले भनेका यसका सम्पूर्ण मान्यताहरू एकसाथ क्रियाशील हुनुपर्छ हैन। तर अब बहुदलीय व्यवस्था र दलीय खिचातानीले मात्रै चाहिँ लोकतन्त्र सफल चाहिँ हुँदैन, एउटा कुरा। दोस्रो कुरा, हाम्रो देशमा हामीले जुन लोकतन्त्र निर्माण गर्यौँ, डेमोक्रेसीको जुन रूप हैन कल्पना गर्यौँ, यसको शासकीय स्वरूप, यसको निर्वाचन प्रणाली, यसको राज्य संरचना, यही नै डेमोक्रेसी हो कि होइन त? लोकतन्त्र भन्नु नै संसदीय लोकतन्त्र मात्रै हो भन्दा त्यो पनि होइन कि। फेरि तपाईले हेर्नुभयो भने संसदीय लोकतन्त्र भनेको चाहिँ एउटा बेलायतबाट। तर एउटा कुरा, लोकतन्त्रमा अहिलेको राजनीतिक दलहरूले देखाएको चरित्रलाई म त्यहाँ आउँदै दोस्रो क्वेसन, दोस्रो प्रश्नमा म छिरेँ। एउटा मैले भने कि लोकतन्त्रलाई बृहत अर्थमा बुझ्नुपर्छ। दोस्रो भने लोकतन्त्रको रूप नै हामीले ठिक निर्धारण गर्यौँ कि गरेनौँ
हैन। यद्यपि यो पहिलाको 47 सालको संविधानभन्दा यसमा अलिकति राम्रो त गऱ्यौँ, किनकि यसमा आधी भए पनि समानुपातिक निर्वाचन प्रणाली छ, थोरै भए पनि सङ्घीयता छ, केही समावेशिता छ हैन। यो अर्थमा त यो 47 सालको भन्दा त हाम्रो संविधान राम्रो नै हो, त्यसमा दुई मत छैन। तर तथापि यो चाहिँ एउटा यो एक प्रकारको संसदीय लोकतन्त्रै हो के, अलिअलि केही चिजहरू थपिएको आधारभूत रूपमा 47 सालको संसदीय लोकतन्त्र जस्तै हो, त्यसलाई मोडिफाई गरिएको मात्रै हो। तर यहाँनिर हाम्रो पार्टीको या मेरो पनि पर्सनल कन्भिक्सन चाहिँ के हो भने हामीले लोकतन्त्रको एउटा असाध्यै राम्रो हैन रूप पनि संसारमा, किनभने अमेरिकाको एक खालको लोकतन्त्र छ, भारतको बेलायतको एक खालको लोकतन्त्र छ, स्विजरल्यान्ड नर्वे डेनमार्कहरूको एक खालको लोकतन्त्र छ, फ्रान्सको एक प्रकारको मिश्रित प्रणाली छ। नेपालमा चाहिँ कुन खालको डेमोक्रेसी हामीले गर्ने? डेमोक्रेसी त डेमोक्रेसी नै गर्ने, त्यसो भए कुन खालको अभ्यास छ त यहाँ डेमोक्रेसीको अभ्यास हैन। दोस्रो प्रश्नमा हामी यो संविधान बनाउँदा केही ठाउँहरूमा चुक्यौँ, त्यही भएर यो संविधान संशोधन या पुनर्लेख हुनुपर्छ भन्ने हाम्रो मान्यता छँदैछ, त्यो त तपाईँहरूको पार्टीको छँदैछ। दोस्रो कुरा। अब तेस्रो कुरा तपाईँले भनेकोमा आउँछु कि संसदीय लोकतन्त्र नै सही, अहिलेलाई हामी कहाँ संसदीय लोकतन्त्र नै भयो। हामीले भने जस्तो कुनै एउटा आदर्श राज्य, आदर्श लोकतन्त्र हामीले स्थापित गर्न चाहिँ सकेनौँ हैन। त्यो सकेनौँ भने पनि अब यसले काम चलाउँदै जानु पर्यो हैन। काम चलाउँदै जान पनि दलहरूमा एउटा चाहिँ के भन्दाखेरि संस्कृति मार्फत, उनीहरूको कार्यशैली, उनीहरूको कार्यक्षमता मार्फत चाहिँ यो चिजहरू चाहिँ सन्तुलन हुनु पर्यो, यसका कमजोरीहरू सन्तुलन हुनु पर्यो। दुर्भाग्य हाम्रो के भयो भने त्यो पनि भएन हैन, त्यो पनि भएन। हाम्रो दलहरू त्यति गतिला हुन सकेनन् कि जति यो व्यवस्थाका खराबीहरू छन्, व्यवस्थाका खराबीहरूलाई दलहरूको कार्यक्षमताले मेकअप गर्ने गरी हामी जानु पर्थ्यो, तर गएनन्। त्यो चाहिँ हाम्रो दुर्भाग्य हो र यो कुरा चाहिँ म स्वीकार्छु। भनेपछि जे चिजलाई हामीले आत्मसात गर्यौँ त्यो आत्मसातलाई कार्यान्वयन गर्ने बेलामा हामी चुकेका छौँ। हो, एक्ज्याक्टली। अलिकति त यो सिस्टम आधारित कमजोरी पनि छन् यसमा। जस्तो भन्नु, अब हामीले संसदीय लोकतन्त्र अपनाएका छौँ, संसदीय लोकतन्त्रमा एउटै पार्टीको बहुमत सधैँ आउँछ भन्ने छैन। सरकार गठन गर्न दलहरू मिल्नु पर्यो। अब सरकार गठन गर्न दलहरू मिल्यो, गठबन्धन हुन्छ हैन। अनि धेरै खाले विचारका पार्टी किन मिल्यो भनेर जनताले गाली गर्ने भयो, अथवा आलोचकहरूले आलोचना गर्ने ठाउँ भयो। अब गठबन्धन नगरौँ, सरकारै बन्दैन हैन। परिस्थिति त यही हो। सरकारै नबनेपछि त राज्य बिनाको, सरकार बिनाको देश त हुँदैन होला हैन। गभर्मेन्ट बिनाको स्टेट त हुँदैन होला। यो समस्यामा हामी फस्छौँ कि सरकार विहीनतामा छोडिदिउँ त। अहिले जस्तो यो 5 दलीय गठबन्धनको एक खाले साथीहरू यो परमादेशी, यो के, यो अप्राकृतिक अवैचारिक गठबन्धन भनेर भनिरहनुहुन्छ, त उहाँहरूले भनेको कुरो ठिक हो है, मेरो त्यसमा कुनै मेरो प्रत्युत्तर छैन। यो कुनै एकदम वैचारिक गठबन्धन हो म भन्दिनँ। तर म एउटा प्रश्न उहाँहरूलाई गर्छु, यदि यो गठबन्धन नबनाउने हो भने देशमा सरकार हुन्छ त? कसको सरकार हुन्छ त? नेकपा भन्ने पार्टी फुट्यो, बहुमत ल्याएको थियो, चलाउन सकेन हैन। अब एमाले भन्ने पार्टी संसदमा सबैभन्दा ठुलो छ, उसँग बहुमत छैन, बाँकी कुनै पार्टीसँग बहुमत छैन। त्यसो के गरौँ त? देशलाई सरकारविहीन राखिदिउँ त? त्यो त भएन नि। त्यसैले सिस्टमले निर्माण गर्ने बाध्यताहरू के हुन् भनेर हामीले बुझेर अनि मात्रै बहस गर्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। अब भनेपछि पछिल्लो सिनारियो हाम्रो व्यवस्था जुन छ त्यही व्यवस्थामा चाहिँ राजनीतिक दलहरू चाहिँ त्यही पसेका हुन् भनेर यसरी बुझौँ। आम जनता दुईटा विचारसँग विचार फरक भए तापनि बाध्यता छ हामीलाई त्यो घेराभित्र बस्नुपर्ने छ, हो हैन त? कि त संविधान हामीले संशोधन गर्नु पर्यो हैन। हामी एउटा यस्तो सिस्टममा जानु पर्यो कि दलहरू नमिल्दा पनि सरकार चाहिँ बनोस् हैन। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी, जस्तो अमेरिकाको प्रेसिडेन्ट हैन, त्यहाँ त दल मिल्न जरुरी छैन। जो राष्ट्रपति चुनिएर आयो, राष्ट्रपतिले आफ्नो सरकार बनाउँछ, चलाउँछ। संसदमा दलहरू मिलुन् नमिलुन् अर्को कुरा हो। तर हाम्रो त संसदमा भएको दलहरू नमिलिकन त गभर्मेन्टै बन्दैन, जोड घटाउ नगरिकन त बन्दैन। अनि सिस्टम चाहिँ यो अपनाउने, यो सिस्टम चाहिँ राम्रो हो भन्ने, यो संविधानको चाहिँ जय जयकार गर्ने, दीपावली गर्ने, अनि उल्टो फेरि दलहरूले गठबन्धन गरे भनेर चाहिँ गुनासो गर्ने, यो त गर्नु भएन नि। यो त द्वैत चरित्र हो। ओके, अब ठिक छ। खैर,
अब राजनीतिक दलहरूको परिवेशलाई हेरौँ अलिकता। हजुर। जस्तै एमालेको तत्कालीन नेकपा थियो, अहिले टुक्रा टुक्रा भएको अवस्था छ। हजुर। तिनै दलहरू अहिले सरकारमा गएको अवस्था पनि छ। हजुर। तपाईँहरूको दल जनता समाजवादी पार्टी पनि त्योभन्दा अगाडि कुनमा थियो। मिल्ने मिलाउनेदेखि लिएर टुक्रा विभाजन, यो परिस्थिति किन सृजना भइराखेको छ देशमा? एक त हामीले के बुझ्नुपर्छ भने डेमोक्रेसीमा वैचारिक स्वतन्त्रता हुन्छ। वैचारिक स्वतन्त्रता भनेको कुनै निरङ्कुश व्यवस्थामा जस्तो, राजतन्त्रमा जस्तो, सैनिक तानाशाहीमा जस्तो मान्छेहरूलाई जबरजस्त बाँधेर राख्ने होइन। ऊ स्वतन्त्र छ। स्वतन्त्र छ। स्वतन्त्र छ भनेको पार्टीमा लाग्न स्वतन्त्र छ, छोड्न स्वतन्त्र छ, विचार मिल्यो भने पार्टीको एकीकरण गर्न स्वतन्त्र छ, मिलेन भने फुट्न स्वतन्त्र छ, मन लाग्यो भने भोट दिन स्वतन्त्र छ, मन लागेन भने स्वतन्त्र उम्मेदवार दिन पनि स्वतन्त्र छ, कुनै गठबन्धनको विरोध गर्न स्वतन्त्र छ, कुनै पार्टीमा लाग्न स्वतन्त्र छ। अब यो हाम्रो सिस्टमको सुने, हाम्रो सिस्टमको इसेन्स भनेकै स्वतन्त्रता हो, हैन? त्यसैले स्वतन्त्र समाजमा यस्ता चिजहरू भइरहन्छन् जसलाई हामीलाई दिक्क लाग्यो भनेर हामी भन्छौँ नि। यो दिक्क लागेर के गर्नुहुन्छ त? तपाईँ केले बाँध्नुहुन्छ? एकातिर तिमी फ्रिडम, एकातिर हामी डेमोक्रेसी र फ्रिडम भन्ने, अर्कोतिर डेमोक्रेसी र फ्रिडमसँग जोडिएर आउने पोलिटिकल फ्रिडम्सले सिर्जना गर्ने परिदृश्यहरूसँग डराउने, यो त भएन नि। त्यसैले म यो नेपालको जुन प्रकारको डेमोक्रेसी र संविधान हामीले बनाएका छौँ, यहाँ टुटफुट जुट, होइन, स्वतन्त्र अभियानहरू, विभिन्न नागरिक अभियानहरू, होइन, गाली गरागर या आलोचना, यो स्वाभाविक हो, हाम्रो सिस्टमसँगै जोडिएर आएको। यो चाहिँ नराम्रो चिज होइन कि, यो चाहिँ ब्युटी डेमोक्रेसीको, हाम्रो सिस्टमको चाहिँ सौन्दर्य हो यो। तर यसले त राष्ट्रलाई हित गरेको छ त। अब हो त्यहाँनिर अब त्यहाँनिर आउँदाखेरि के हो भने हामीले दुईटा तरिकाबाट हेर्नु पर्यो। स्वतन्त्रता हुने के स्वतन्त्रता कहिल्यै पनि त्यो चाहिँ उत्तरदायित्वसँग जोडिएको हुँदैन र केही हद त हुन्छ होला नि, उसको लिमिटेसन हुन्छ होला स्वतन्त्रताको नि। पनि त लिमिटेसन हुन्छ। स्वतन्त्र छ, एउटा चरा उड्दै उड्दै आकाशमा जान सक्छ, तर के उड्दै उड्दै चन्द्रमा छुन सक्छ त? सक्दैन नि। प्रकृतिले नै स्वतन्त्रताका केही सीमारेखाहरू कोरेको छ। त्यो सीमारेखाभित्र मानव जातिका लागि, प्रत्येक इन्डिभिजुअलका लागि फ्रिडमसँगै उसका केही रेस्पोन्सिबिलिटीहरू, उसका नैतिक भावनाहरू, नैतिक कर्तव्यहरू त्यसमा जोडिएका हुन्छन्, होइन? यो चिजलाई हामीले बिर्स्यौँ कि हाम्रो डेमोक्रेसी कमजोर हुनुको कारण भन्ने चाहिँ म स्वीकार गर्छु। फेरि त्यो कुरा चाहिँ त्यो चाहिँ हो, हामी जति बढी स्वतन्त्रता भयो, स्वतन्त्रताको दुरुपयोग पनि त हुनसक्छ नि, होइन? त्यसलाई त्यताबाट पनि जाउँ। स्वतन्त्र हुनु त राम्रो हो, तर कतै हामीले स्वतन्त्रताको दुरुपयोग गरिरहेको छैनौँ। रेस्पोन्सिबिलिटी पुरा नगरिकन, कर्तव्य पुरा नगरिकन, जवाबजहिता पुरा नगरिकन, होइन, नैतिक भावनाहरूको चाहिँ सम्बोधन नगरिकन केवल हामी चाहिँ एक किसिमको अराजकतातिर गइरहेछौँ कि, होइन? यो चाहिँ विश्लेषण गर्नुपर्ने कुरा छ। ओके, अब अलिकता समाजवादीको कुरा गरौँ। जनता समाजवादी पार्टी 2074 सालमा तपाईँको तर्फबाट विजयी भएका स्थानीय तहका प्रतिनिधिहरूको मूल्याङ्कनका आधारमा तपाईँहरूले घोषणापत्र सार्वजनिक गर्नुभएको छ मङ्गलबार मात्रै। यो घोषणापत्रमा जुन तपाईँहरूले बोल्नु भएको छ, नगर रेल सञ्चालनदेखि 200 रुपियाँको खानेपानी निःशुल्क भनेर, यो के हो खास चाहिँ अलिकता बताउनुहोस् त। जनप्रतिनिधिले गरेका काम राम्रा छन् हाम्रा, अझै हामी राम्रो गर्छौँ भन्न खोज्नु भयो हो कि घोषणापत्रले पहिला लिएका घोषणापत्र कार्यान्वयन पुरै भइसके भन्न खोज्नु भयो हो कि जनतालाई के भ्रम छर्न खोज्नु भयो? पहिलो कुरा त के बुझ्नुपर्छ भने गत स्थानीय चुनाव हाम्रो देशमा नयाँ संविधान पछिको पहिलो चुनाव थियो, होइन? र हामीसँग चाहिँ पर्याप्त हाम्रो पालिका भनेर हामीले जुन 753 बनायौँ त्यसभन्दा अगाडि त थिएन नि त। त्यसभन्दा अगाडि त हाम्रो त करिब 4000 गाउँ विकास समितिहरूको अभ्यास गरेर हामी आइरहेको थियौँ। त्यसले यो अभ्यास कसरी जान्छ भन्ने कुराको चाहिँ एउटा प्रष्टता चाहिँ, अनुभव चाहिँ हासिल गरिसकेको हामीले थिएन, एउटा कुरा। दोस्रो कुरा, हाम्रो पार्टी चाहिँ अहिले त्यो त्यतिखेरको चुनावमा अहिले हामी भएको पार्टीहरू मूलतः 3टा पार्टी भएर चुनाव लडेका थियौँ, होइन? सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति नेपाल र राष्ट्रिय जनता पार्टी राजपा, होइन? यो 3टा फरक फरकबाट जितेको जनप्रतिनिधिहरू अहिले हाम्रो पार्टीमा एक ठाउँमा हुनुहुन्छ।
तेस्रो कुरा, यो तीनटै विङ्सहरूले फुल फ्लेज स्थानीय चुनावको उपयोग त्यतिखेर गरेको थिएन। संविधान निर्माण भएपछि विशेष त मधेस केन्द्रित दलहरू भनेर त्यतिखेर सङ्घीय समाजवादी फोरम र राजपाला भनिन्थ्यो, मधेसमा आन्दोलन भएको थियो र उहाँहरूले देश 3 चरणमा चुनाव भएको थियो। 3 चरणमा चुनाव हुँदा उहाँहरूले लास्ट चरणको चुनावमा हामी नयाँ शक्तिले चाहिँ सबैतिर भाग लिएको थियौँ होइन, म नयाँ शक्तिमा हो थाहा छ होइन, तर सङ्घीय समाजवादी फोरम र राजपाले चाहिँ सबै चरणको चुनावमा भाग लिएको थिएन, तेस्रो चरणमा मात्र भाग लिएको थियो। अब यो सबै चिजले गर्दाखेरि स्थानीय चुनावलाई त्यतिखेर हामीले जसरी बुझ्यौँ या ग्रहण गऱ्यौँ र आजको बिन्दुबाट हामी जसरी हेर्दैछौँ त्यसमा केही भिन्नताहरू छन्। त्यसैले हामीले आजको आवश्यकतालाई हेरेर त्यो अनुभव शुद्ध हासिल गरेर आजको आवश्यकतालाई हेरेर हामीले आफ्नो घोषणापत्र जारी गरेका छौँ। त्यहाँनिर एउटा डिबेट हुनसक्छ, स्थानीय निकायको चुनावमा, स्थानीय तहको चुनावमा केन्द्रीय घोषणापत्रको के अर्थ छ? यो क्वेसन पनि म राइज गर्न चाहन्छु। प्रश्नै त्यहीँनिर होइन, मलाई त के लाग्छ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो त कङ्क्रिटली भन्न सकिँदैन नि। जस्तो 753वटा को त आफ्नो आफ्नो विशेषता छ। हुम्लाको कुरा झापासँग नमिल्ला होइन, कञ्चनपुरको कुरा मोरङसँग नमिल्ला, सोलुखुम्बुको कुरा बाँकेसँग नमिल्ला होइन, अथवा एउटै जिल्लाभित्र पनि त काठमाडौँको कुरा र दक्षिणकालीको कुरा फरक हुन सक्ला होइन। अब यो सबै चिजले गर्दाखेरि हामीले के हो भने हामीले चाहिँ केन्द्रीय स्तरको घोषणापत्र चाहिँ पोलिसी लेभलको मोटामोटी भन्छ नि होइन, एउटा त्यो मोडेलबाट दिने भन्ने हो। त्यसैले अब हाम्रो स्पेसिफिक घोषणापत्र चाहिँ हरेक पालिकाहरूले बनाउँछन्। हाम्रो पार्टीको चाहिँ जोड के हो भने हाम्रो पार्टीको पोलिटिकल ओरिएन्टेसन होइन, हामीले केन्द्रको घोषणापत्रबाट दिने हो र के आम नीतिहरू होइन, राष्ट्रिय नीतिहरू केन्द्रको घोषणापत्रबाट दिने हो। तर पालिकाहरूको विशिष्टता के हो? हरेक पालिकाले एउटा घोषणापत्र बनाउनुपर्छ। भनेपछि जनता समाजवादी पार्टी कुनै बेला तपाईँले भन्नुभयो कि मधेस केन्द्रित राजनीति गरेको पार्टी, अहिले चाहिँ नयाँ शक्ति तपाईँहरू मिलिसकेपछि अहिले विभिन्न जिल्लाको दौडामा तपाईँका नेताहरू हुनुहुन्छ। हजुर, कहिले ढाका टोपी लाएर गइराख्नु भएको छ। यो के हो खास चाहिँ? तपाईँहरू अब विस्तारित हुँदै हुनुहुन्छ, एक ठाउँमा केन्द्रित हुँदै हुनुहुन्छ, एउटा क्षेत्रीय पार्टीको रूपमा रहेको पार्टी राष्ट्रिय रूपमा जान खोजेको हो अथवा के हो? अब नेपालमा हेर्नुहोस्, अब मधेसभन्दा क्षेत्रीय हुने, कर्णालीभन्दा क्षेत्रीय नहुने, काठमाडौँभन्दा क्षेत्रीय नहुने, जस्तो उदाहरणबाट भनौँ, विवेकशील साझा भन्ने एउटा पार्टी थियो नि, उसले चाहिँ बागमती यो काठमाडौँ भ्यालीबाट उसले राम्रै भोट ल्यायो नि गत चुनावमा होइन। तर उसले त यो काठमाडौँ भ्यालीबाट एउटा क्षेत्रबाट ल्यायो नि त, कर्णालीबाट, पूर्वबाट, मधेसबाट होइन, लुम्बिनीबाट त भोट ल्याएन नि। तर उसलाई कसैले क्षेत्रीय भनेन होइन। के भने के बुझाइ होला के नेपालीहरूको? त्यो यो पनि त क्षेत्रै हो नि एउटा, हो कि होइन? क्षेत्रीयताहरूको एकता, मधेस पनि एउटा क्षेत्र हो, अनि मधेसको हुँदा चाहिँ क्षेत्र हुने, कर्णालीको हुँदा चाहिँ क्षेत्र नहुने हुन्छ। यो बुझाइको समस्या हो क्या। तपाईँले यदि नेसनल स्ट्यान्डर्डहरू हेर्नुभयो भने त हामीले राष्ट्रिय दल कसलाई भन्छौँ भन्नु त? राष्ट्रिय दल भनेको 3% थ्रेसहोल्ड काटेको होइन, अनि 3% थ्रेसहोल्ड काटेको थिएन त्यो पार्टीले। तपाईँले कसरी क्षेत्रीय भन्न पाउनुहुन्छ यदि कानुनी मान्यता अनुसार भन्नुहुन्छ भने होइन? भन्न खोजेको फेरि क्षेत्रीय हुनु कुनै नराम्रो कुरा छैन है, मैले यो पनि भन्दैछु। हामीले भन्न खोजेको के हो भने हाम्रो देश चाहिँ बहुसांस्कृतिकता, बहुभाषिकता, बहुजातीयता भएको देश हो। यस्तो देशहरूमा सेक्टरल नेसनालिटीहरू हुन्छ, राष्ट्रियताहरू हुन्छ। त्यो राष्ट्रियताहरूको एकताबाट राष्ट्रिय एकता निर्माण हुन्छ, फेडरेसन निर्माण हुन्छ। त्यसैले हामीले फेडरल सिस्टम अफ गभर्मेन्ट होइन, राज्यको सङ्घीय प्रणालीलाई स्वीकार गरेको हो भने क्षेत्रीयता भन्नाले गालीको नेगेटिभ अर्थमा बुझ्नु भएन के। क्षेत्रीयता भनेको त पोजिटिभ अर्थमा, राम्रो अर्थमा बुझ्नु पर्यो। किन हाम्रा क्षेत्रीयताहरू छन् र न ती क्षेत्रीयताहरूको युनियनबाट फेडरेसन बन्छ। नेपाल भन्ने कसरी बन्छ त? नेपाल भनेको कर्णालीले बन्छ, नेपाल भनेको मधेसले बन्छ, नेपाल भनेको लिम्बुवानले बन्छ, नेपाल भनेको बागमतीले बन्छ। यिनीहरूको जोडबाट के बन्छ? राष्ट्रिय एकता बन्छ भने त्यो तलै छैन भनेपछि त्यो मानसिकता अझै उठ्न सकेको छैन। क्षेत्रीयताहरू नै छैनन् भने राष्ट्रियता कसरी बन्छ त? मलाई कसैले बुझाइदियोस् होइन।
कसैले बुझाइदियोस्। तपाईँसँग पानी पनि छैन, दुध पनि छैन, चिनी पनि छैन, चामल पनि छैन, खिर चाहिँ बन्छ? बन्दैन नि। तपाईँसँग मधेस पनि छैन, कर्णाली पनि छैन, लुम्बिनी पनि छैन, लिम्बुवान पनि छैन, तमुवान पनि छैन, डोटी पनि छैन, सुदूरपश्चिम पनि छैन, अनि नेपाल चाहिँ हुन्छ त? क्षेत्रीयताहरूको जोड नै राष्ट्रियता हो। त्यसले क्षेत्रीयता पोजिटिभ कुरा हो। यो कुरा हामीले बुझ्नुपर्छ। जसपाले जुन हिजो घोषणा गरिसकेपछि हजुर, अब खास उसको नीति चाहिँ के हो? त्यो घोषणापत्रको खास चाहिँ उद्देश्य जनतालाई प्रभाव पार्ने छ अथवा त्यसका फरक कुरा के छन्? हेर्नुहोस्, हाम्रो पार्टीका मुख्य 4वटा बेस छन् हैन। पहिलो कुरो भनेको हामी संघीयतामा विश्वास गर्ने संघवादी पार्टी हो, फेडरलिस्ट पार्टी हो यो, ओके हैन। एक नम्बर कुरा, फेडरलिजम भन्ने बित्तिकै यो भित्र बहुभाषिकता, बहुसांस्कृतिकता, स्थानीयता, स्वशासन, स्वायत्तता, हैन, जातीय पहिचानहरूको, भाषिक सांस्कृतिक पहिचानहरूको मान्यता लगायतका कुराहरू यसमा जोडिएर आउँछन्, हैन। दोस्रो कुरा भनेको हाम्रो गुड गभर्नेन्स हो, सुशासन हो। सुशासन भन्ने बित्तिकै राज्यको पुनर्संरचना, कर्मचारी तन्त्रको पुनर्संरचना, अख्तियारलाई चाहिँ जनलोकपालमा बदल्ने कुरा, भ्रष्टाचार रोक्ने कुरा, पारदर्शी अर्थतन्त्र निर्माण गर्ने कुरा, यो सुशासनभित्र कुरा पर्छन्। तेस्रो कुरा भनेको हाम्रो समृद्धि हो, हैन। समृद्धि भन्ने बित्तिकै तपाईँले आर्थिक विकास, भौतिक पूर्वाधारहरूको सुधार, विकास, हैन। त्यसपछि तीव्र आर्थिक वृद्धि, समन्यायिक वितरण, समतामूलक समृद्धि, हैन। अनि तपाईँको धनी गरिब बीचको विभेद हटाउने कुरा, शिक्षा र स्वास्थ्यमा भएको माफियाकरण, व्यापारीकरणलाई नियन्त्रण गर्ने कुरा, सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा जनतालाई प्रत्याभूत गर्ने कुरा, सार्वजनिक सेवाहरूको सुधार गर्ने कुरा, यो चिजहरू हाम्रो समृद्धिको प्याकेजभित्र पर्छन् भने समाजवाद भनेको हाम्रो चौथो एलिमेन्ट हो। र चौथो एलिमेन्टभित्र चाहिँ सामाजिक न्यायका कुराहरू, सकारात्मक विभेदका कुराहरू र अर्थतन्त्रको समग्र ढाँचा कसरी न्यायपूर्ण बनाउँदै लैजाने, कसरी अझ मानवीय बनाउँदै लैजाने भन्ने चिजहरू पर्छन्। त्यसैले हाम्रो पार्टीका जति पनि एजेन्डाहरू छन् मुख्य यो 4वटा पोइन्टको वरिपरि छन्, हैन। संघीयता, सुशासन, समृद्धि र समाजवादको वरिपरि छ। ओके। यो 4वटा प्याकेजहरूको टोटालिटी नै जनता समाजवादी पार्टी हो। यसमध्ये यिनै चिजहरूलाई कन्सेप्टको रूपमा, एउटा राजनीतिक प्रचारको रूपमा जनताको बिचमा पुर्याउने एउटा यो स्थानीय चुनावमा हाम्रो दायित्व त्यो हुन्छ, त्यो हाम्रो राजनीतिक कार्यभार हो। अर्को चाहिँ के हो भने यो कन्सेप्टबाट हाम्रो अहिलेको संविधानले जति स्पेस हामीहरूलाई दिन्छ र हाम्रा यदि प्रतिनिधिहरू स्थानीय निकायमा, स्थानीय तहमा जित्नुभयो भने यो कन्सेप्टबाट हामीले कसरी सेवा डेलिभरी गर्ने, हैन, कसरी सेवा। जस्तो हाम्रो समृद्धि हाम्रो उद्देश्य हो भने स्थानीय अर्थतन्त्र बलियो बनाउनु पर्यो, हैन। संघवाद, बहुसांस्कृतिकता हाम्रो नीति हो भने हामीले स्थानीय निकाय जितेको ठाउँमा बहुभाषिक नीति लागू गर्नु पर्यो, हैन। स्कुलको यदि शिक्षा स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हाम्रो नीति हो भने हामीले चाहिँ स्थानीय शिक्षा समितिहरू मार्फत चाहिँ स्कुल, स्थानीय हस्पिटलहरू, हैन, को चाहिँ गुणस्तरमा चाहिँ व्यवस्थापनमा सुधार ल्याउनु पर्यो, पढाइमा सुधार ल्याउनु पर्यो। यो चिजहरू नै हाम्रो मुख्य एजेन्डा हो अहिले। भन्दाखेरि यो अलिकता शब्द अलि अपाच्य जस्तो हुन सक्छ। जनतालाई ललिपप दिने, ललिपप बाँड्ने तर काम केही नगर्ने नेपालका राजनीतिक दलहरूको चरित्र अलिकता प्रष्ट रूपमा बताउँ। एक्लै चुनावमा जान सक्नु भएन है, गठबन्धनै गरेर जानु पर्यो। अब यो चाहिँ हामीलाई एक किसिमको नैतिक बाध्यता पर्यो। यो स्थानीय चुनावमा यो स्तरको राष्ट्रिय गठबन्धन गर्नु, त्यो पनि संघीयता भएको देशमा, यो ठिक हो कि होइन भन्ने एउटा बहस यसमा गर्न सकिन्छ, हैन। यो बहस हुनुपर्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई के लाग्छ भने जुन लेभलको इलेक्सन हो त्यही तहको गठबन्धन हुनुपर्छ भन्ने लाग्छ। म त्यो सिद्धान्तमा विश्वास गर्छु अहिले पनि। यो केन्द्रीय संसदको चुनाव भएको भए केन्द्रीय तहबाट गठबन्धन हुनुलाई मैले अन्यथा लिने थिइनँ। प्रादेशिक एसेम्ब्लीहरू, हाम्रो प्रदेश सभाहरूको चुनाव भएको भए प्रदेश स्तरमा गठबन्धन हुनसक्छ, फरक पनि हुनसक्छ। गण्डकीमा एक खालको गठबन्धन, मधेसमा अर्को खालको गठबन्धन, सुदूरपश्चिममा अर्को खालको गठबन्धन, बागमतीमा अर्को खालको गठबन्धन पनि हुनसक्छ। र स्थानीय भएपछि पालिका लेभलहरूमै गठबन्धन हुने अधिकार दिनुपर्छ,
भन्ने चाहिँ व्यक्तिगत धारणा चाहिँ मेरो त्यो हो। तर अब अहिले के भयो त भन्दा होइन गठबन्धन गरेरै जाने भनेर चाहिँ अब पाँचै दलको शीर्ष नेताहरू सबैले होइन एकअर्कालाई कन्भिन्स गर्नुभयो। यद्यपि यो गठबन्धन अलिकति सोचे जस्तो ठिक ढङ्गले स्मुथली गइरहेको छैन। भित्री रूपमा भन्नुहोस् त गठबन्धनप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ जुन अहिले म त छैन। किन छैन भन्नुहुन्छ भने अब 11 गते नोमिनेसन होइन, 11 र 12 गते, आज कति गते हो? 7 गते भइसक्यो। 7 गते आज राति पनि नेताहरू बैठक बस्नु भएको थियो होइन, आज राति पनि कुरो मिलेन। ल ठिक छ, उहाँहरूले 6वटा महानगरपालिका र उपमहानगरपालिका त मिलाउनु होला अरे। आज अहिले फेरि 10 बजे 11 बजे बैठक बस्दै हुनुहुन्छ होइन। तर अब त्यसपछि मानिलिउँ उहाँहरूले त मिलाउनु नै भयो भने पनि अब हामीसँग टाइम कति दिन रहन्छ? 8, 9, 10, 3 दिन। 3 दिनमा स्थानीय पार्टीहरूले, जिल्ला पार्टीहरूले 753 चाहिँ कसरी मिलाउँछन्? बाँकी महानगरपालिका र उपमहानगरपालिकालाई चाहिँ छोडेर अरू कसरी मिलाउँछन् होइन? यो त टाइम भएन नि। यदि गठबन्धन साँच्चै गर्ने नै हो भन्ने एउटा दृढ निश्चय र त्यही अनुसारको भावना हो भने यसको तयारी पनि ठिक बेलामा ठिक तरिकाले गर्नु पर्थ्यो। यसको मोडालिटी पनि क्लियर गर्नु पर्थ्यो होइन। मोडालिटी पनि निर्माण गर्न नसक्ने, तयारी पनि ठिक बेलामा गर्न नसक्ने, समय पनि खर्किँदै जाने होइन। अनि तल चाहिँ गठबन्धन दलका साझेदार नेताहरू जिल्ला स्तरमा, पालिका स्तरमा, प्रदेश स्तरमा चाहिँ उहाँहरूको चाहिँ झगडा भइरहने अनि पार्टीहरू एउटा क्लियर कट स्ट्राटेजीमा जान नसक्ने हो भने यो गठबन्धनले उपलब्धिहरू भन्दा बढी क्षति गर्न सक्छ। यो कुरा चाहिँ म एकदम गम्भीरतापूर्वक भन्न चाहन्छु। भनेपछि यो गठबन्धन जुन केन्द्रमा नेताहरूले छलफल गरिराखेका छन् नि, यसको प्रभाव तपाईँले भने जस्तो 11 गते जुन अन्तिम म्याद दिइएको छ प्रतिनिधि छनौटको लागि, यो सम्भव छैन। त्यसो भए होइन, सम्भव असम्भव त अहिले अब अन्तिम निर्णय नआउन्जेल म भन्दिनँ। म एउटा पार्टीको कार्यकर्ता पनि भएको हुनाले मेरो त्यो, तर तपाईँको ध्येयले के देख्छ? मलाई यो निकै जटिल लागिरहेछ, निकै जटिल, अप्ठ्यारो, सकसपूर्ण होइन चाहिँ अनुभूति भइरहेछ। किनभने समय एकदमै खर्किँदै गयो। एक अर्को कुरो काङ्ग्रेसको साथीहरूमा मैले के देख्छु भने विशेष त जनता समाज, एउटा कुरा यहाँनिर अलिकति म क्लियर गर्न चाहन्छु कि जनता समाजवादी पार्टीले चाहिँ स्थानीय चुनावमा गठबन्धन गरेरै जानुपर्छ भनेर एकदमै जोड गरेको चाहिँ होइन। तपाईँहरूले मिडियामा सुन्नु होला, हाम्रो विशेषतः हाम्रो 3टा नेताहरू होइन, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव या अशोक राईले गठबन्धन हुनै पर्यो, हामीहरूलाई गठबन्धनमा लिनै पर्यो, गठबन्धन बिना हाम्रो भविष्य छैन भनेर हामीहरूले चाहिँ भनेको होइन क्या। किन गठबन्धन सुन्नु न, अब 5 दलमा छौँ, केन्द्रमा सरकार छ, अरू 4वटा साथीहरू भन्नुहुन्छ गठबन्धन एउटै गरौँ भन्नुहुन्छ। विशेष त अब माओवादी अध्यक्ष र हाम्रो के अरे एकीकृत समाजवादीको नेता माधव नेपाल र प्रचण्ड कमरेड चाहिँ यो चिजमा एकदमै धेरै उहाँहरू हुनुभयो होइन। तर अब काङ्ग्रेसको पनि फेरि 2टा खेमा देखा पर्यो नि त। काङ्ग्रेसमा पनि सभापति शेरबहादुर देउपा र हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ एकदमै धेरै गठबन्धनमा जोड दिनुभयो। अब त्यहाँभित्र शेखर कोइराला, गगन थापाहरूले खासै त्यसलाई चाहिँ उ गर्नु भएन। त्यसले गर्दा एउटा हामी त कस्तोमा पऱ्यौँ भने नगर्ने हो भने पनि नगरौँ भन्ने थियो क्या हाम्रो चाहिँ। तर अलिक अगाडि नै यसलाई क्लियर गर्थ्यौँ, 1-1.5 महिना अगाडि नै क्लियर गरेपछि हरेक पार्टीले आफ्नो तयारी गर्छन् भन्ने थियो। अब साथीहरूको सबैको कुरा के आयो भने सरकारमा सँगै छौँ, एउटा खास राष्ट्रिय परिस्थिति छ, प्रादेशिक सरकारहरू जोगाएर जानु छ होइन। आउने अर्को संसदको चुनाव पनि अब केही महिनापछि नि तुरुन्तै आउँदैछ। यस्तो बेलामा चाहिँ गठबन्धन खतरामा पर्न सक्छ, सरकारविहीन स्थितिमा देश पुग्न सक्छ, अराजकतामा देशलाई लानु भएन नि, त्यसैले मिलेर गरौँ भन्ने खालको कुरा आयो होइन। त्यो मिलेर गरौँ हो भने त त्यही अनुसारको मोडालिटी, तयारी, तदारुकता, लचकता चाहियो नि त। सबै थोक काङ्ग्रेसलाई जिम्मा लाउन हामी गठबन्धनमा बस्ने हो र? यस्तो यहाँ त अहिले काङ्ग्रेसको साथीहरू कस्तो भने जस्तो जनकपुर पनि हामीलाई नै चाहियो, नेपालगञ्ज पनि हामीलाई नै चाहियो, विराटनगर पनि हामीलाई नै चाहियो, राजविराज पनि हामीलाई नै चाहियो भन्ने जस्तो पनि कुरा गर्नुहुन्छ कि केही काङ्ग्रेसको साथीहरू। अनि त्यसो भए त्यो गठबन्धन चाहिँ किन बनाउनु भएको त? त्यसो भए यो सबै चिज काङ्ग्रेसलाई दिन, यी बाँकी 4वटा दल होइन अस्तित्व जोगाउनलाई हो कि कस्तो अस्तित्व? होइन, लोकतन्त्र हो नि यो त। लोकतन्त्रमा पार्टी खोल्ने, विचार राख्ने, घोषणापत्र राख्ने, क्याम्पेनिङ गर्ने, क्यान्डिडेट दिने काम पो पार्टीको हो त। हराउने जिताउने काम त जनताको हो नि।
जनताले मतदाताले हराउँछ भने यदि तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने त तपाईँ त खुसी पो हुने हो त, स्वीकार गर्नुपर्ने हो नि हो। मेरो जत्रो देश नि त अहिले के हामी अहिले हामी जसपा पार्टी के फर्स्ट पार्टी छौँ र काङ्ग्रेससँग गठबन्धन नगर्दाखेरि चाहिँ हामी एकैचोटि जिरोमा पुग्ने हो र? हाम्रो अस्तित्व काङ्ग्रेसले जोगाइदिया होइन नि, हो त? भन्नुहोस् त। कतिपय मुद्दामा त हामी त कङ्ग्रेससँगै पनि लडेर आएको पार्टी हो नि त। त्यसो भए यो गठबन्धनको हलो चाहिँ कहाँ अड्किए जस्तो लाग्छ तपाईँलाई? अहिले जुन विवाद देखियो, तपाईँले भन्नुभयो 753 स्थानीय तहको फाइनलाइज गर्नु छ, अब केन्द्रले आफ्नो अधिकार प्रयोग गरेर महानगर र उपमहानगरको टुङ्गो लगाउने भनिएको छ, अझैसम्म टुङ्गो लगाएको छैन। हलो कहाँनिर अड्किएको हो यो? यसमा हेर्नुहोस्, अब यो पार्टीहरूभित्र यो विषयमा सबै पार्टीहरूमा पर्याप्त छलफल मैले देख्दिनँ। जस्तो कङ्ग्रेसमा पर्याप्त छलफल हो भने किन उहाँहरू एक मतले आफ्नो स्थानीय कार्यकर्ताहरूलाई भन्नुहुन्न? होइन, गगनजी एउटा कुरा गर्नुहुन्छ, शेखर कोइराला एउटा कुरा गर्नुहुन्छ, रामचन्द्र पौडेलले एउटा, शेरबहादुर देउवा एउटा, होइन? त्यसरी त गठबन्धन सक्सेस हुँदैन नि। हाम्रो पार्टीको तर्फबाट केही प्रब्लम छैन। म के भन्छु भने जसपा पार्टीभित्र पनि गठबन्धन गर्ने कि नगर्ने कि गर्नु राम्रो हो कि गर्नु नराम्रो हो कि गर्दा पार्टीलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने बहस त छन् नि त। तर त्यो बहसलाई हामीले आफूभित्रै रेजिस्ट गरेको छौँ, पचाएको छौँ। गठबन्धनको टेबलमा लगेर यो चिजहरू राखेर अप्ठ्यारो त पारेको छैनौँ नि, छौँ र? त्यसैले हरेक पार्टीसँग पहिला हाम्रो आग्रह के हो भने तपाईँहरूले क्लियर गर्नुहोस् न त आफ्नो, नगर्ने हो भने नगरौँ न त। हाम्रो पार्टीको साइज जत्रो आउला नि त। जनताले लोकतन्त्रमा विश्वास गर्ने अनि जनताले कत्रो बनाइदिन्छन् भनेर डराउने, सिद्ध्याइदियो भने पनि सिद्ध्याइदियो नि त। किन डेमोक्रेसी मान्नुको अर्थ के हो भने नागरिक सार्वभौम हुन्छन्, मतदाता सार्वभौम हुन्छन् भनेर मान्नु होइन। उनीहरूलाई कुनै पार्टी मनै परेन, जनतालाई मनै परेन भने तपाईँ पार्टीको रूपमा किन रहन चाहनुहुन्छ? यदि लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने, अथवा कुनै पार्टीलाई सानो बनाइदियो भने सानो नै साइज स्वीकार गर्नु। परिस्थिति हेर्नुहोस् त कस्तो बन्यो। स्थानीय लेभलमा के होला माथि भनेर कुर्नुपर्ने स्थिति गठबन्धन दलहरूलाई, दलका कार्यकर्तालाई, स्थानीय लेभलका नेताहरूलाई। कार्यान्वयनमा जाँदाखेरि सधैँ केन्द्रले हस्तक्षेप गर्ने परिपाटी, केन्द्रबाट चाहिँ परिचालित हुनुपर्ने। तपाईँका नेता कार्यकर्ता खुसी छन् गठबन्धन पार्टीभित्र? किनभने निर्वाचन नजिकै छ, धेरै समय छैन। होइन, यदि सम्मानजनक र एउटा सबैको अस्तित्वलाई स्वीकार गर्ने, होइन, जुन जुन आकारमा छन् अस्तित्व स्वीकार गर्ने भनेर अहिले यो गठबन्धन दलका अरू दलहरू कङ्ग्रेस जत्रो छैनन्, त्यो कुरा स्वीकार्न हामीहरूलाई कुनै गाह्रो छैन। तर कङ्ग्रेसले पनि त अरूको हैसियत के हो भनेर बुझ्नु पऱ्यो नि, होइन? त्यसो हुनाले यदि सम्मानजनक ढङ्गले गठबन्धन गर्ने हो भने यसको सबैभन्दा बढी एउटा लचकता र त्यही अनुसारको संस्कृति कङ्ग्रेसको साथीहरूले देखाउनु पर्यो। यदि नगर्ने हो भने फुक्का गरिदिनु पर्यो। यो गठबन्धन भनेको जुन बन्धन छ, गाँठो र बन्धन छ नि, गठबन्धन भनेको त्यही नै होला, गाँठोले बाँध्ने भनेको। यो गाँठो र बन्धन चाहिँ फुकाइदिनु पर्यो। फुकाइदिएपछि त हामी आफ्नो पार्टी स्ट्राटेजी जे हो त्यो अनुसार जान्छौँ, अर्को पनि त्यो अनुसार जाला। रिजल्ट के आउँछ त्यो जनताको दिने कुरा हो, मतदाताले दिने कुरा हो। त्यही रिजल्टसँगै डराएर। तर अब यहाँ प्रब्लम के हो भने एकातिर साथीहरू भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ, कङ्ग्रेसको सभापति भन्नुहुन्छ, वरिष्ठ नेता भन्नुहुन्छ, होइन गठबन्धन जोगाउनै पर्छ, तपाईँहरू नआत्तिनु, मिलेरै जाउँ, अहिले पनि लोकतन्त्रलाई खतरा छ, 6-7 महिनापछि सङ्घीय प्रादेशिक चुनाव आउँदैछ, सरकार त्यतिखेरसम्म टिकाउनु पर्छ, यो भाउटिन सक्छ देशको स्थिति, हतार नगरिदिनु पर्यो, अधैर्यता नगरिदिनु पर्यो भन्ने उहाँहरूको चाहिँ रिक्वेस्ट हुन्छ। त्यो रिक्वेस्ट भनेको विशेष कङ्ग्रेसको। अब त्यो रिक्वेस्ट अनुसार उहाँहरू लचिलो हुनु पर्यो नि त, होइन? त्यहाँनिर हो। म एउटा कुरा यहाँनिर भनिदिन्छु, यदि कङ्ग्रेसको साथीहरूले आज दिनभरिमा, होइन, उहाँहरूले आफ्नो लचकता गर्नुहुन्न, आफ्नो स्थानीय पार्टीहरूलाई चाहिँ कन्भिन्स गर्न सक्नुहुन्न भने अर्को विकल्प पनि हुनसक्छ। त्यो भनेको कस्तो? अन्य दलहरूसँग गठबन्धनभित्रै गठबन्धन हुनसक्छ, कङ्ग्रेस बाहेकको पनि हुनसक्छ नि। त्यो सम्भव छ? त्यो सम्भव छ। किन सम्भव छैन राजनीतिमा? होइन, उहाँहरूले अहिलेसम्म गठबन्धन गरेरै जाउँ भनेर अहिले चुनावको मुखमा अब 3 दिन आएपछि यो चिजलाई मिलाउनु पर्दैन? आफ्नो कार्यकर्ताहरूलाई कन्भिन्स गर्नु पर्दैन? पार्टी पङ्क्तिलाई कन्भिन्स गर्नु पर्दैन?
अनि हिजो पनि त तपाईँले प्रधानमन्त्री जनता देउपाको भाषण समाजवादीका सुन्नुभयो नि। नेता कार्यकर्ता कन्भिन्स छन् गठबन्धन भयो भने पनि ठिकै छ, एक्लै भए पनि ठिकै छ भन्ने। हो, हामी त त्यो त माइन्ड मेकअप सुरुदेखि नै हो। हेर्नुहोस्, होइन, जनता समाजवादी पार्टीको बारेमा समाजमा, मिडियामा, बुद्धिजीवीमा होइन एउटा के खालको धारणा छ, पर्सेप्सन छ, त्यो आफ्नो कुरा हो। तर हाम्रो आफ्नो पार्टी, आन्तरिक पार्टी जीवन चाहिँ अलि एकदमै डेमोक्रेटिक हो। तर डेमोक्रेटिक हुँदाहुँदै पनि तपाईँका मेयर वीरगञ्ज महानगरपालिकाको कुरा गर्दैछु, स्थानीय तहको निर्वाचन आउँदैछ, तपाईँका मेयर पार्टी परित्याग गर्नुभयो, एमालेमा प्रवेश गर्नुभएको छ, उहाँबाट त्यहाँबाट टिकट लिँदै हुनुहुन्छ भनेपछि तपाईँहरूलाई घाटा छैन भने वीरगञ्जमा? घाटा नाफा त भोटपछि नै थाहा हुन्छ, भोट गर्नेपछि थाहा हुन्छ होइन। अगाडि जहाँसम्म पार्टी छोड्ने, अब त्यस्तो के नै, अब व्यक्तिको रूपमा उहाँ जानुभयो होइन, पार्टी छोड्ने अधिकारलाई हामीले सम्मान गरेको हुनाले त्यो स्वतन्त्रता छ, स्वतन्त्रता छ। त्यसमा मैले उहाँको व्यक्तिगत रूपमा चाहिँ कुनै आलोचना गर्न मिल्दैन। तर अघि मैले भनेको थिएँ नि, स्वतन्त्रताको त मैले सम्मान गर्छु, तर त्यहाँ नैतिक दायित्वको कुरा पनि छ नि। 5 वर्ष एउटा पार्टीकोबाट उम्मेदवार भएर जितेर त्यो कार्यकाल नसकिँदै अर्को पार्टीमा प्रवेश गर्ने होइन। उहाँले त अझै एकपटक यो इलेक्सनमा मैले 5 वर्ष जनता समाजवादी पार्टीको तर्फबाट यो काम गरेँ, यो गर्न सकिनँ भन्ने मोरल रेस्पोन्सिबिलिटी लिने हो कि अर्को चुनाव आएपछि भाग्ने हो पार्टी छोडेर? स्वतन्त्रताको सम्मान गरेँ मैले पार्टी छोड्न पाउने, तर त्यहाँ नैतिक दायित्वको कुरो चाहिँ के हो त? नैतिक दायित्वको दृष्टिकोणबाट त त्यो ठिक काम होइन नि त। त्यसैले यो पार्टी चुनावको मुखमा यताको टिकट पाइन भने उताबाट लड्छु, उताको टिकट पाइन भने उताबाट लड्छु भनेर मान्छेहरू जुन मरिहत्ते गर्दैछन् नि। विजय सरावगीप्रति चाहिँ तपाईँको पार्टी नेतृत्व चाहिँ सन्तुष्ट थिएन कार्यशैलीप्रति? म उहाँको व्यक्तिगत टिप्पणीमा जान्न। उहाँ पार्टी छोडेर पनि गइसक्नुभयो, अब त्यसमा धेरै कुनै टिप्पणी गरिरहनु मैले आवश्यक पनि देखेँ। भनेपछि अब वीरगञ्ज महानगरपालिकाका लागि जसपाले अब तपाईँहरूको भागमा परेछ भनिएको छ, गठबन्धनमा यो सहमति भयो तर हस्ताक्षर भएको छैन, निर्णय भइसकेको छैन भनिएको छ। यदि त्यो भयो भने जसपाबाट नयाँ उम्मेदवार को बन्छ वीरगञ्जमा? त्यो त अहिले म भन्न सक्दैन होइन। त्यसको त हाम्रो पार्टीको प्रोसेस छ, त्यहाँबाट पार्टीको सिफारिस आउँछ। अब गठबन्धनमा भाग लाग्छ कि लाग्दैन, लागिसकेपछि जुन महानगरहरू हामीलाई भाग पर्छ, हाम्रो पार्टीको सिस्टम के छ भने महानगरहरूको निर्णय चाहिँ पार्टीको केन्द्रीय कार्यकारिणी समितिले गर्छ। वीरगञ्ज बाहेक अरू ठाउँ जान सक्ने हैसियत राख्दैन जसपा? म त भन्छु महानगरहरूमध्ये होइन, अहिले जुन 6वटा महानगर छ नि, हामी वीरगञ्ज मात्रै होइन, हामी विराटनगरमा पनि शानदार त्रिकोणात्मक चुनाव लड्न सक्छौँ। कङ्ग्रेसको साथीहरूलाई भ्रम छ उहाँहरूले जितेको नगरपालिका भनेर होइन। तर जसपा र को भोट र अहिलेको एकीकृत जसपाको भोट र कङ्ग्रेसको बिचमा विराटनगरमा पनि ठुलो दूरी छैन होइन। ठिक छ, काठमाडौँमा हाम्रो पहिला चुनाव लड्दा हामी सायद 4th पार्टी भएका थियौँ क्या होइन, 4थो पार्टीको रूपमा, तथापि 6-7 हजार बढी भोट त काठमाडौँमा पनि हाम्रो पार्टीले ल्याएकै हो होइन। त्यसैले अब महानगर अब अहिले बदलिएको परिस्थितिहरू पनि छ होइन। त्यसैले न्यायको दृष्टिकोणले भन्ने हो भने त वीरगञ्ज मात्रै लिएर छोड्नु पनि जसपाको लागि अन्याय हो। महानगरभित्र 2टा, विराटनगर र वीरगञ्ज चाहिँ एमालेको प्रभुत्व अलि बढी बढ्दै गएको छ भनिन्छ। विराटनगरमा कि कहाँको कुरा गर्नु? मैले मधेसको कुरा गर्दैछु। होइन, मधेसमा त्यस्तो एमाले कुनै चमत्कार गर्न सक्दैन यो चुनावमा, ढुक्क हुनुभयो हुन्छ। त्यस्तो स्थिति छैन। अलिकति जस्तो टिकट नपाएको मान्छे, अब जस्तो भन्नु न, जुन पार्टीबाट जितेका थिए होइन, अब फेरि चुनाव आयो, अब अलि यो बिचमा त्यस्तो हुन्छ नि, अलिकति पदमा भएको बेला मान्छेहरू अलिकति जनतामा अन्तर्विरोध बढेको पनि, असन्तुष्टि बढेको पनि मान्छेहरू हुन्छन्। अब यो पार्टीले यसपालि मलाई टिकट दिँदैन भनेर होइन एमालेतिर हाम फाल्नु, अब त्यो त स्वाभाविकै होला। जसपाको उपस्थिति स्थानीय तहमा भनेको रिजल्टको आधारमा मैले प्रश्न गर्दैछु र पहाडलाई हेरेर तपाईँहरूले दाँच्दाखेरि बढी स्थानीय तह तपाईँहरूले तल जित्नुहुन्छ कि माथि जित्नुहुन्छ? पहाडमा त अहिले हाम्रो कमजोरै छ होइन, तर मधेसमा पनि पहिला 2 नम्बर सेन्ट्रिक या मधेस प्रदेश सेन्ट्रिक मात्रै हुन्छ भन्ने जुन मान्छेहरूको धारणा थियो होइन, पछिल्लो चरणमा फेरि यो पार्टीहरूको एकता र हामीले सङ्गठनमा जोड दिएपछि अब यो चाहिँ अलिकति झापादेखि कञ्चनपुरसम्मकै मधेस क्षेत्रमा चाहिँ यसले नयाँ स्तरको चाहिँ सङ्गठन र जनमत चाहिँ हासिल गर्न थालेको छ।
अब पहाडमा पनि पहिलाको तुलनामा होइन अलिकति हामी चाहिँ थोरै बढी नै रहेछौँ। अब यो अहिले गठबन्धनका कुरा गरिरहँदा कङ्ग्रेसले न्यू खोजिरहेछ, हामी गठबन्धनभित्र पनि गठबन्धन गर्न सक्छौँ होइन, तपाईँले कुरा गर्नुभयो नि, भनेको के एकीकृत समाजवादी माओवादी केन्द्र जसपा मिलेर जाने हो। मैले के भन्न खोजेको भने त्यो अहिले अन्तिम निर्णय होइन होइन, त्यो मैले एउटा विकल्पको रूपमा चर्चा गरेको। र कङ्ग्रेसको साथीहरूमा के देखियो भने केन्द्रको नेताहरूमा गठबन्धन गरेर जाउँ भन्ने भावना देखियो, जिल्ला र प्रदेशको साथीहरूमा नगरको साथीहरूमा गठबन्धनप्रति खासै उत्साह चाहिँ उहाँहरूमा देखिएन। त्यसो हो भने कि त कङ्ग्रेसको केन्द्रीय नेतृत्वले आफ्नो जिल्ला र पालिका स्तरको नेतृत्वलाई कन्भिन्स गर्न सक्नु पर्यो होइन, कि त हामीले गठबन्धन तोड्नु पर्यो। हामीसँग पनि त विकल्प छैन नि त, यो राजनीतिक बाध्यता त कङ्ग्रेसको साथीहरूले पनि बुझ्नु पर्यो होइन। अब तोड्ने हो भने पनि हामी राजी भन्ने हो कि, बुझ्नु भएन। हामी चाहिँ एकदम निहोरा गरेर बिन्ती गरेर लौ न तपाईँहरूले आफ्नो कार्यकर्तालाई मनाउनुहोस्, हामीलाई अलिकति भाग दिनुहोस् होइन, लौ न तपाईँहरूसँग टाँसिन पाएन भने त हाम्रो अस्तित्व नै समाप्त हुन्छ भन्ने मोडेलबाट चाहिँ हामी जाँदैनौँ। उहाँहरू भन्नुहुन्छ तोडौँ होइन। जसपा त्यो भन्दैन, कस्तो हामीलाई अलिकता भए पनि भाग पुगोस् भन्दैन, हाम्रो अस्तित्व नै सकिन्छ कि। हामीलाई त्यो डर छैन। अहिले हामी त्यो हाम्रो राजनीतिक अस्तित्व नै सकिने कि अलिकति टाँसिएर खाने कि होइन, त्यो फेजको पार्टी नै होइन क्या यो पार्टीको जहाँ छ आफ्नै खालको शक्ति छ, जहाँ बढ्नु छ बढ्न बाँकी नै छ होइन। त्यसैले यो पार्टीले गठबन्धन गर्दैमा रातारात यसलाई जहाँ थियो त्यो शक्ति चाहिँ छिन्न भिन्न छैन, त्यो कुरामा हामी कन्फर्म छौँ कि अझ बढेकै छ हाम्रो देशभरिको तागत होइन। कहीँ घटेको पनि छ होइन, जस्तो कर्णालीमा अलि सुदूरपश्चिमको पहाडी क्षेत्रमा हामी कमजोरै होला होइन, अथवा अरू विभिन्न जिल्लाहरूमा प्रदेशहरूमा पनि कमजोरै होला, तर त्यो त सापेक्षिक कुरो हो नि। अहिले नै हामी कमजोर भएको होइन नि त, त्यो त हामी 5 वर्ष अगाडिदेखि नै कमजोर थियौँ त्यहाँ होइन, अघिल्लो चुनावमा पनि कमजोर थियौँ नि त। त्यसैले अहिलेको चुनावमा हामी गठबन्धनमा हुँदैमा हामीलाई चाहिँ गठबन्धन दलको साथीहरूले यति धेरै दिनुहुने पनि होइन, हामीले गठबन्धन छोड्दैमा हाम्रो धेरै अस्तित्व गुमिहाल्ने पनि होइन क्या। त्यसैले यो गठबन्धन मुख्य हाम्रो जसपा भन्ने पार्टीको टेन्सनको कुरा होइन कि। यहाँ अलिकति बढी साथीहरू यो के भन्छ माओवादी र यो एकीकृत समाजवादीको साथीहरूले कङ्ग्रेससँग अलिकति बढी आशा जुन गर्दै हुनुहुन्छ र कङ्ग्रेसको साथीहरूले जुन घमण्ड गर्दै हुनुहुन्छ त्यसले गर्दा यो बिग्रिरहेछ क्या। यो दुईटै पाटोमा जसपा चाहिँ न यो घमण्ड गर्ने पाटोको पार्टी हो, न चाहिँ तपाईँको धेरै बिन्ती हाल्ने पार्टी हो कि, बुझ्नुभयो। त्यसो भए एक्लै जानुहोस् न तपाईँहरू। अब एक्लै जानको लागि हामीलाई नैतिक दबाब छ। के नैतिक दबाब छ भने केन्द्रमा पनि हामी पनि छौँ नि त। 5 दलीय गठबन्धन हिजो ओली विरुद्ध ओलीको प्रतिगामी कदम भनेर दुईपल्टको संसद विघटन विरुद्ध सँगै लडेको पार्टी त हामी पनि हो होइन। अनि केन्द्रीय सरकारमा हामी पनि सामेल छौँ। केन्द्रीय सरकारमा मात्रै होइन, तपाईँलाई यो पनि जानकारी होला नै, धेरै जसो प्रदेश सरकारमा पनि हामी छौँ। 1 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी सरकारमा छ होइन। मध्य प्रदेशको त सरकारको नेतृत्वै गरेर 2 पार्टी मात्रै मिल्दा पनि बहुमत पुग्दै पनि हामीले 5 पार्टीलाई सरकारमा सामेल गरेको छौँ होइन। गण्डकी प्रदेशमा पनि हाम्रो पार्टी सरकारमा छ, लुम्बिनी प्रदेशमा पनि हाम्रो पार्टी सरकारमा छ होइन, र सुदूरपश्चिममा पनि हाम्रो सरकारमा हामीलाई किन लिएनौ भनेर त्यहाँको नेतृत्वसँग चाहिँ हाम्रो दाबी छ। किनभने हामी चाहिँ बहुमत पुग्दै माओवादी केन्द्रलाई पनि होइन, एकीकृत समाजवादीलाई पनि मधेस सरकारमा लिने, अनि त्यहाँ सुदूरपश्चिमको साथीहरू चाहिँ त्यो त भएन नि त, एउटै स्पिरिटमा हिँड्नु पऱ्यो नि त गठबन्धन भएपछि होइन भन्ने हाम्रो छ। त्यस हुनाले प्रदेश सरकारमा पनि सँगै भएको सबैतिर, केन्द्र सरकारमा पनि सँगै भएको हुनाले हामी एक्लै गठबन्धन तोड्ने निर्णय चाहिँ गर्दैनौँ, किन त्यो नैतिक राजनीतिक दायित्व हामीसँग छ नि त। ओके, त्यसो गठबन्धन तोड्ने हो भने 5 दलकै सहमतिमा गरौँ न, तोडौँ न त। ओके, 5 दलले एक्लै चुनाव लड्ने भनेर भनौँ, जसपाले एक्लै चुनाव लड्छ, कोही साथीहरूलाई कुनै दोष लगाउँदैन। ल जो गठबन्धनमा रिजल्ट जे आउँछ त्यसलाई स्वीकार गर्न तयार। ओके, डर छैन। डर छैन। अब त्यसो भए अन्तिममा मलाई बताइदिनुहोस्, हजुर, गठबन्धनको कुरा
तालमेलको चुनावी तालमेलको कुरा, स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरिको यो विवादको कुरा, महानगरको कुरा, उपमहानगरको कुरा, यी सबै कुराको एकदमै तपाईँ बुझ्नुहुन्छ। उचित निकास के हुन सक्छ अन्तिममा? आजभित्र शीर्ष नेताहरू, गठबन्धन दलको शीर्ष नेताहरूले बसेर कुनै एउटा सबैलाई स्वीकार्य हुने मोडालिटी बनाउन सक्नुपर्छ। आजभित्र, आज 7 गतेभित्र है मैले भन्दैछु। यदि आज बेलुकासम्ममा यो काम, जो साथीहरू 5 दलको त्यो संयुक्त संयन्त्रमा हुनुहुन्छ र शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूले काम गर्न सक्नु भएन भने यो गठबन्धनले उपलब्धि दिन सक्दैन। त्यसपछि पनि गठबन्धनलाई घिसार्न खोजियो भने त्यो चाहिँ एउटा असफलताको पोकोलाई बोकेर काँधमा बोकेर हिँडे जस्तो हुन्छ। गठबन्धनबाट उपलब्धिभन्दा बढी क्षति हुन सक्छ। त्यसैले आज 7 गते अन्तिम दिन हो जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद छ। नमस्कार। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता डम्बर खतिवडा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।